नमस्कार। शिक्षक सेवा आयोग तयारी विशेष भिडियो अन्तर्गत आधारभूत निम्न माध्यमिक र प्राथमिक तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम पत्रको विभिन्न नमुना प्रश्न उत्तर सेटहरू ल्याउने क्रममा आजको यस भिडियोमा नमुना प्रश्न उत्तर सेट 22 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लागौं आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। खण्ड क सामान्य ज्ञान। चन्द्रग्रहण कहिले लाग्न सक्छ? चन्द्रग्रहण कहिले लाग्न सक्छ? ए पूर्णिमाको दिनमा, बी पूर्णिमाको रातमा, सी औँसीको दिनमा, डी औँसीको रातमा। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, पूर्णिमाको रातमा। चन्द्रग्रहण पूर्णिमाको रातमा लाग्न सक्छ र सूर्यग्रहण चाहिँ औँसीको दिनमा। सूर्यग्रहण औँसीको दिनमा लाग्न सक्छ भने चन्द्रग्रहण चाहिँ पूर्णिमाको रातमा लाग्न सक्छ। अर्को प्रश्न रहेको छ, हालको पाकिस्तान र अफगानिस्तान बीचको सीमारेखालाई के भनिन्छ? ए ड्युरन्ट लाइन, बी रेड लाइन, सी लाइन अफ कन्ट्रोल, डी लाइन अफ डेथ। हालको पाकिस्तान र अफगानिस्तान बीचको सीमारेखालाई के भनिन्छ? पाकिस्तान र अफगानिस्तान बीचको सीमारेखालाई ड्युरन्ट लाइन भनिन्छ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, ड्युरन्ट लाइन। विश्वको सबैभन्दा धेरै सूर्यमुखीको तेल उत्पादन गर्ने देश कुन हो? ए अमेरिका, बी युक्रेन, सी जर्मनी, डी अस्ट्रेलिया। विश्वको सबैभन्दा धेरै सूर्यमुखीको तेल उत्पादन गर्ने देश कुन हो? सही उत्तर अप्सन नम्बर बी, युक्रेन। प्रश्न नम्बर 4। नेपालको कुन राष्ट्रिय निकुञ्जमा हिमाली हाउरे रेड पाण्डाको संरक्षण गरिएको छ? ए सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज, बी मकालु बरुन राष्ट्रिय निकुञ्ज, सी लामटाङ राष्ट्रिय निकुञ्ज, डी रारा राष्ट्रिय निकुञ्ज। नेपालको कुन राष्ट्रिय निकुञ्जमा हिमाली हाउरे अर्थात् रेड पाण्डाको संरक्षण गरिएको छ? अप्सन सी लाङटाङ राष्ट्रिय निकुञ्ज। नेपालको तलका मध्ये कुन क्षेत्र चुनढुङ्गाको लागि प्रख्यात छ? नेपालको तलका मध्ये कुन क्षेत्र चुनढुङ्गाको लागि प्रख्यात छ? ए चोभार काठमाडौँ, बी धौबाडी नवलपरासी, सी बन्दीपुर तनहुँ, डी कुलेखानी मकवानपुर। नेपालको तलका मध्ये कुन क्षेत्र चुनढुङ्गाको लागि प्रख्यात छ? यो चाहिँ अप्सन नम्बर ए को सही उत्तर हो, चोभार काठमाडौँ। प्रश्न नम्बर 6। रूपन्देही बुटवलमा पर्ने जितगढी कसले निर्माण गराएका हुन्? ए बहादुर शाह, बी उजिर सिंह, सी अमर सिंह थापा, डी मणिमुकुन्द सेन। रूपन्देही बुटवलमा पर्ने जितगढी कसले निर्माण गराएका हुन्? यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, उजिर सिंह। प्रश्न नम्बर 7। शेर्पा र तामाङ जातिसँग धर्म संस्कृति मिल्ने अल्पसंख्यक जनजाति ह्योल्मोको मूल थलो कहाँ हो? ए सिन्धुपाल्चोक, बी दोलखा, सी रामेछाप, डी सिन्धुली। शेर्पा र तामाङ जातिसँग धर्म संस्कृति मिल्ने अल्पसंख्यक जनजाति ह्योल्मोको मूल थलो कहाँ हो? यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ, सिन्धुपाल्चोक। प्रश्न नम्बर 8। चितवन र गोर्खा जिल्लालाई जोड्ने केबुलकार कुन हो? ए लुम्बिनी केबुलकार, बी मनोकामना केबुलकार, सी मौलाकालिका केबुलकार, डी अन्नपूर्ण मनोकामना केबुलकार। चितवन र गोर्खा जिल्लालाई जोड्ने केबुलकार कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, मनोकामना केबुलकार। मनोकामना केबुलकार नेपालको सबैभन्दा पहिलो केबुलकार पनि हो। चितवन र गोर्खा जिल्लालाई जोड्ने केबुलकार मनोकामना केबुलकार हो। रामेछाप र दोलखा जिल्लामा प्रस्तावित खिम्ती शिवालय स्टोरेज जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? ए 1853 मेगावाट, बी 660 मेगावाट, सी 669 मेगावाट,
डी 536 मेगावाट। रामेछाप र दोलखा जिल्लामा प्रस्तावित खिम्ती शिवालय स्टोरेज जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? यसको उत्पादन क्षमता 1853 मेगावाट रहेको छ। सही उत्तर अप्सन नम्बर ए 1853 मेगावाट। प्रश्न नम्बर 10 दिगो विकास लक्ष्य नम्बर 8 केसँग सम्बन्धित छ? ए रिड्युसिङ इनइक्वालिटिज, बी डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ, सी सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज, डी पिस जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसन्स। दिगो विकास लक्ष्य नम्बर 8 केसँग सम्बन्धित छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ। दिगो विकास लक्ष्य नम्बर 8 चाहिँ डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथसँग सम्बन्धित रहेको छ। बाँकी अप्सनहरू रिड्युसिङ इनइक्वालिटिज यो 10औं लक्ष्य हो। सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज चाहिँ यो 11 को हो र पिस जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसन चाहिँ 16 नम्बरको लक्ष्य हो। क्वान्टम थ्योरी अफ इनर्जीका आविष्कारक वैज्ञानिक को हुन्? ए मैक्स प्लैंक, बी अल्बर्ट आइन्स्टाइन, बी रोन्टजेन, डी इन्रिको फेर्मी। क्वान्टम थ्योरी अफ इनर्जीका आविष्कारक वैज्ञानिक को हुन्? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, मैक्स प्लैंक। प्रश्न नम्बर 12 विश्व सिमसार दिवस वर्ल्ड वेटल्यान्ड डे कहिले मनाइन्छ? ए 1 फेब्रुअरी, बी 2 फेब्रुअरी, सी 4 फेब्रुअरी, डी 6 फेब्रुअरी। विश्व सिमसार दिवस वर्ल्ड वेटल्यान्ड डे कहिले मनाइन्छ? यो चाहिँ हर प्रत्येक वर्ष फेब्रुअरी 2 मा मनाइन्छ। अप्सन बी सही रहेको छ, 2 फेब्रुअरी। बिमस्टेकका 7 सदस्य राष्ट्रमध्ये सहयोगको क्षेत्र पिपुल टु पिपुल कन्ट्र्याक्ट क्षेत्रको संयोजन कसले गरेको छ? ए नेपाल, बी थाइल्यान्ड, सी भुटान, डी श्रीलङ्का। बिमस्टेकका 7 सदस्य राष्ट्रमध्ये सहयोगको क्षेत्र पिपुल टु पिपुल कन्ट्र्याक्ट क्षेत्रको संयोजन कसले गरेको छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, नेपाल। प्रश्न नम्बर 14 सन् 2024 नोभेम्बरदेखि हालका श्रीलङ्काका प्रधानमन्त्री को हुन्? सन् 2024 नोभेम्बरदेखिका अर्थात् हालका श्रीलङ्काका प्रधानमन्त्री को हुन्? ए रनिल विक्रमसिंघा, बी हरिनी अमरासूर्य, सी महेन्द्र राजापाक्से, डी डेडी सेनानायके। श्रीलङ्काको हालको प्रधानमन्त्री को हुन्? यसको उत्तर रहेको छ अप्सन नम्बर बी हरिनी अमरासूर्य। जलवायु सम्बन्धी एसिया प्रान्त क्षेत्र स्तरीय सम्मेलन सन् 2024 नोभेम्बर 18 देखि 20 सम्म कहाँ भएको थियो? ए भारत, बी श्रीलङ्का, सी नेपाल, डी मालदिप्स। जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्र स्तरीय सम्मेलन सन् 2024 नोभेम्बर 18 देखि 20 सम्म कहाँ सम्पन्न भएको थियो? यो चाहिँ नेपालमा भएको थियो। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, नेपाल। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। प्रश्न नम्बर 16 व्यक्तिगत नैतिक पक्षको विकास गर्नु शिक्षाको कुन व्यक्तिगत नैतिक पक्षको विकास गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? ए सामाजिक कार्य, बी सांस्कृतिक कार्य, सी व्यक्तिगत कार्य, डी राष्ट्रिय कार्य। व्यक्तिगत नैतिक पक्षको विकास गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? यो चाहिँ व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। अप्सन सी व्यक्तिगत कार्य। शिक्षा मन्त्रालयले शिक्षाको सन्दर्भमा प्रमाणमा आधारित पृष्ठपोषण प्रदान गर्ने उद्देश्यले शैक्षिक गुणस्तर परीक्षण कहिले भएको हो? ए विक्रम सम्वत 2066, बी विक्रम सम्वत 2067, सी विक्रम सम्वत 2068, डी विक्रम सम्वत 2069।
यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ विक्रम सम्वत 2066। प्रश्न नम्बर 18 मानव विकास सम्बन्धमा कुन भनाइ गलत छ? ए जन्म पूर्व नै सुरुवात हुन्छ, बी गुणात्मक परिवर्तन हो, सी यो निश्चित समयमा गएर रोकिन्छ, डी सर्वाङ्गीन पक्षको एकीकृत विकास हो। सर्वाङ्गीन पक्षको एकीकृत रूप विकास हो। मानव विकास सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ? जन्म पूर्व नै सुरुवात हुन्छ, यो सही हो। गुणात्मक परिवर्तन हो, यो पनि सही हो। यो निश्चित समयमा गएर रोकिन्छ, यो चाहिँ गलत भनाइ हो। यो निरन्तर रूपमा चलिरहन्छ। त्यसैले अप्सन नम्बर सी यो निश्चित समयमा गएर रोकिन्छ, यो भनाइ गलत रहेको छ। प्रश्न नम्बर 19 जिज्ञासु अर्थात् प्रश्नपूर्ण उमेर भनेर मानव विकासको कुन चरणलाई बुझिन्छ? ए शैशव अवस्था, बी पूर्व बाल्य अवस्था, सी उत्तर बाल्य अवस्था, डी यौवन अवस्था। जिज्ञासु प्रश्नपूर्ण उमेर भनेर मानव विकासको कुन चरणलाई बुझिन्छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ पूर्व बाल्य अवस्था। मनोविज्ञानलाई स्टडी अर साइन्स अफ माइन्ड, स्टडी अर साइन्स अफ माइन्डको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिकमा को पर्छन्? ए जोन लक, बी एरिस्टोटल, सी विलियम जेम्स, डी जेबी वाटसन। मन मस्तिष्कको विज्ञानको रूपमा परिभाषित गर्ने वैज्ञानिकमा को पर्छन्? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ जोन लक। जोन लकले चाहिँ स्टडी अर साइन्स अफ माइन्डको रूपमा मनोविज्ञानलाई परिभाषित गर्ने वैज्ञानिक हुन्। त्यस्तै गरी यो एरिस्टोटलले चाहिँ आत्माको विज्ञान साइन्स अफ सोलको रूपमा यिनले चाहिँ साइन्स अफ सोलको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक हुन्। त्यस्तै विलियम जेम्स चाहिँ साइन्स अफ कन्सियसनेस चेतनाको विज्ञानको रूपमा यिनले चेतनाको विज्ञानको रूपमा परिभाषित गर्ने वैज्ञानिक हुन् यिनी। र जेबी वाटसन चाहिँ व्यवहारको विज्ञान साइन्स अफ बिहेभियर व्यवहारको विज्ञानको रूपमा परिभाषित गर्ने वैज्ञानिक हुन् मनोवैज्ञानिक हुन्। प्रश्न नम्बर 21 सिकाइको थालनी गराउने तत्त्व तलका मध्ये कुन हो? ए अभ्यास, बी स्थानान्तरण, सी उत्प्रेरणा, डी पुनर्बल। सिकाइको थालनी गराउने तत्त्व तलका मध्ये कुन हो? यसको उत्तर अप्सन नम्बर सी रहेको छ उत्प्रेरणा। सिकाइको थालनी गराउने तत्त्व तलका मध्ये कुन हो भनेको थियो र सही उत्तर उत्प्रेरणा हो। प्रश्न नम्बर 22 तलका मध्ये कुन सामाजिक प्रेरणा होइन? तलका मध्ये कुन सामाजिक प्रेरणा होइन? ए उपलब्धि, बी सुरक्षा, सी आकांक्षा, डी पद। तलका मध्ये कुन चाहिँ सामाजिक प्रेरणा होइन? यसको उत्तर अप्सन नम्बर सी रहेको छ आकांक्षा। पहिलो दिन विद्यालयमा भर्ना भएका बालकलाई एक शिक्षकले प्रत्येक दिन शिक्षकलाई बिहान भेट्न साथ नमस्कार गर्न सिकाए। भोलिपल्ट सबै शिक्षकलाई देख्न साथ उसले नमस्कार गर्यो भने सिकाइको भाषामा के भनिन्छ? ए सिकाइको सामान्यीकरण, बी सिकाइको विभेदीकरण, सी उत्तेजनाको प्रत्यक्षीकरण, डी उत्तेजनाको विभेदीकरण। यसको उत्तर अप्सन नम्बर ए रहेको छ। यसलाई सिकाइको सामान्यीकरण भनिन्छ। सिकाइमा प्रत्यक्षीकरण पर्सेप्सन इन लर्निङ कुन सिकाइ सिद्धान्तको विशेषता हो? सिकाइमा प्रत्यक्षीकरण अर्थात् पर्सेप्सन इन लर्निङ कुन सिकाइ सिद्धान्तको विशेषता हो? ए इन्साइटफुल लर्निङ थ्योरी, बी ट्रायल एन्ड एरर थ्योरी, सी अपरेन्ट कन्डिसनिङ थ्योरी, डी क्लासिकल कन्डिसनिङ थ्योरी। सिकाइमा प्रत्यक्षीकरण पर्सेप्सन इन लर्निङ कुन सिकाइ सिद्धान्तको विशेषता हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ इन्साइटफुल लर्निङ थ्योरी।
पाठ्यक्रमको आवश्यकता बुझाउने भनाइ तलको कुन होइन? ए. क्षमताको प्रमाणीकरणको आधार दिन्छ। बी. शिक्षाको मार्गदर्शन। सी. राष्ट्रको आवश्यकता निर्धारण गर्छ। डी. पथ प्रदर्शनको भूमिका निर्वाह गर्छ। पाठ्यक्रमको आवश्यकता बुझाउने भनाइ तलको कुन होइन? यसको उत्तर अप्सन नम्बर सी रहेको छ, राष्ट्रको आवश्यकता निर्धारण गर्छ। यो चाहिँ पाठ्यक्रमको आवश्यकता बुझाउने भनाइ होइन। प्रश्न नम्बर 26, बेन्जामिन एस ब्लुमको टेक्सोनोमी अनुसार संज्ञानात्मक क्षेत्र कग्निटिभ डोमेनको उच्च दक्षता हायर एबिलिटी तहको उद्देश्यको तह कुन होइन? ए. मूल्याङ्कन। बी. बोध। सी. संश्लेषण। डी. विश्लेषण। बेन्जामिन एस ब्लुम टेक्सोनोमी अनुसार संज्ञानात्मक क्षेत्र कग्निटिभ डोमेनको उच्च दक्षता हायर एबिलिटी तहको उद्देश्यको तह कुन होइन? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, बोध। बेन्जामिन एस ब्लुमको टेक्सोनोमी अनुसार संज्ञानात्मक क्षेत्रको उद्देश्यहरू 6 वटा रहेका छन्। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन, जसमध्ये हायर एबिलिटीमा चाहिँ 3 वटा पर्दछ र लोअर एबिलिटीमा 3 वटा पर्छ। लोअरमा ज्ञान, बोध र प्रयोग पर्दछ भने हायर एबिलिटीमा चाहिँ विश्लेषण, संश्लेषण र मूल्याङ्कन पर्दछ। प्रश्न नम्बर 27, हाल कार्यान्वयनमा रहेको माध्यमिक तहको पाठ्यक्रम अनुसार कुन विषयको वार्षिक कार्यघण्टा 128 तोकिएको छ? ए. अङ्ग्रेजी। बी. नेपाली। सी. गणित। डी. सामाजिक अध्ययन। यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ, अङ्ग्रेजी। प्रश्न नम्बर 28, परियोजना विधिका प्रवर्तक को हुन्? ए. किलप्याट्रिक। बी. पेस्टालोजी। सी. पेलेटो। डी. अरस्तु। परियोजना विधिका प्रवर्तक को हुन्? परियोजना विधिका प्रवर्तक किलप्याट्रिक हुन्। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, किलप्याट्रिक। परिकिल, परियोजनाको किलप्याट्रिक, परिको किल, परिको किल, परियोजना विधिका प्रवर्तक किलप्याट्रिक। तलका मध्ये कुन विधि शिक्षक केन्द्रित विधि होइन? ए. व्याख्यान विधि। बी. घटना अध्ययन विधि। सी. प्रदर्शन विधि। डी. प्रश्नोत्तर विधि। तलका मध्ये कुन विधि शिक्षक केन्द्रित विधि होइन? यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, घटना अध्ययन विधि। घटना अध्ययन विधि शिक्षक केन्द्रित विधि होइन, यो विद्यार्थी केन्द्रित विधि हो। प्रश्न नम्बर 30, सिकाइ समस्या भएका बालबालिकाको उपचारात्मक शिक्षणलाई तलका मध्ये कुनले बढी सघाउँछ? ए. निरन्तर विद्यार्थी मूल्याङ्कन। बी. कक्षा कार्य। सी. गृह कार्य। डी. अन्तिम परीक्षा। सिकाइ समस्या भएका बालबालिकाको उपचारात्मक शिक्षणलाई तलका मध्ये कुनले बढी सघाउँछ? यो प्रश्नको उत्तर रहेको छ अप्सन नम्बर ए, निरन्तर विद्यार्थी मूल्याङ्कन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमको व्यवस्था अनुसार निर्माणात्मक मूल्याङ्कनका लागि छुट्याइएको 50 अङ्कभारमध्ये प्रयोगात्मक कार्य वा परियोजना कार्यको लागि कति अङ्कभार छुट्याइएको छ? ए. 4। बी. 10। सी. 36। डी. 20। प्रयोगात्मक वा परियोजना कार्यको लागि कति अङ्कभार छुट्याइएको छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 36। 50 अङ्कभार मध्ये 36 अङ्कभार चाहिँ प्रयोगात्मक कार्य र परियोजना कार्यको लागि छुट्याएको छ भने यो 10 अङ्क चाहिँ त्रैमासिक परीक्षाको लागि छुट्याइएको छ र उपस्थितिको चाहिँ 4 अङ्क छुट्याइएको छ, सहभागिताको लागि 4 अङ्क। विद्यार्थीको पूर्व ज्ञानको भरपूर प्रयोग गर्दै जानेको ज्ञानको पुनः स्मरण गराउने क्रियाकलाप एबीसी फ्रेमवर्कको कुन चरणसँग सम्बन्धित हुन्छ? ए. उत्सुकता जगाउने। बी. ज्ञानको निर्माण। सी. सुदृढीकरण। डी. सामान्यीकरण। विद्यार्थीको पूर्व ज्ञानको भरपूर प्रयोग गर्दै जानेको ज्ञानको
पुनः स्मरण गराउने क्रियाकलाप एबीसी फ्रेमवर्कको कुन चरणसँग सम्बन्धित हुन्छ? यो चाहिँ उत्सुकता जगाउने चरणसँग सम्बन्धित छ। अप्सन ए सही रहेको छ। एबीसी भनेको यो ए उत्सुकता जगाउने एन्टिसिपेसन, बी बिल्डिङ अफ नलेज सुदृढीकरण कन्सोलिडेसन। एबीसी फ्रेमवर्क पहिलो उत्सुकता जगाउने, दोस्रो ज्ञान निर्माण गर्ने, तेस्रो सुदृढीकरण। विद्यालयमा सुशासन कायम गर्न सञ्चालन गरिने प्रमुख क्रियाकलापमा तलको मध्ये कुन चाहिँ सबैभन्दा कम प्रभावकारी तरिका हो? ए सूचना पार्टीमा सूचना टाँस गर्ने, बी सामाजिक परीक्षण, सी सार्वजनिक सुनवाई, डी अभिभावक भेला र छलफल। विद्यालयमा सुशासन कायम गर्न सञ्चालन गर्ने प्रमुख क्रियाकलापमा तलका मध्ये कुन चाहिँ सबैभन्दा कम प्रभावकारी तरिका हो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, सूचना पार्टीमा सूचना टाँस गर्ने। तलको कुन चाहिँ अनुसन्धानमा अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति रहन्छ? ए कार्यमूलक अनुसन्धान, बी सर्वेक्षण अनुसन्धान, सी सैद्धान्तिक अनुसन्धान, डी प्रयोगात्मक अनुसन्धान। अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति रहने अनुसन्धान कुन हो? यसको उत्तर रहेको छ अप्सन नम्बर ए कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानमा चाहिँ शिक्षक नै अनुसन्धानकर्ता रहन्छ र कार्यान्वयन गर्ने पनि शिक्षक नै रहन्छ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने भन्ने सक्षमता तलका मध्ये कुन अन्तर्गत पर्छ? ए विषयवस्तुको ज्ञान, बी सिकारू सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण र कक्षा व्यवस्थापन, डी शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यसको उत्तर हेर्नुहोला। सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, सिकारू सम्बन्धी ज्ञान। खण्ड ग सूचना तथा सञ्चार प्रविधि। क्वेसन नम्बर 36, इमेजको विकासक्रमको सबैभन्दा उच्चतम चरण तलका मध्ये कुन हो? ए डिसिजन सपोर्ट सिस्टम डिएसएस, बी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एमआइएस, सी स्ट्याटिस्टिकल इन्फर्मेसन सिस्टम एसआइएस, डी इलेक्ट्रोनिक सर्वे सिस्टम। इमेजको विकासक्रमको सबैभन्दा उच्चतम चरण तलका मध्ये कुन हो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, डिसिजन सपोर्ट सिस्टम डिएसएस। क्वेसन नम्बर 37, हु फाउन्डेड एमाजन? ए बिल गेट्स, बी एलन मस्क, सी जेफ बेजोस, डी स्टिभ जब्स। हु फाउन्डेड एमाजन? यसको उत्तर अप्सन नम्बर सी रहेको छ, जेफ बेजोस। एमाजनको स्थापना कसले गरेका हुन्? जेफ बेजोसले गरेका हुन्। Which of the following is not a Nepali internet service provider? A Orling, B Vianet, C Subisu, D Airtel. Which of the following is not a Nepali internet service provider? दिएको मध्ये कुन चाहिँ नेपाली इन्टरनेट प्रोभाइडर होइन, इन्टरनेट सर्भिस प्रोभाइडर होइन भनेको छ? ओल्डिङ, भियानेट, सुबिसु, एयरटेल। यसको उत्तर अप्सन नम्बर डी रहेको छ, एयरटेल। यो चाहिँ नेपाली इन्टरनेट सर्भिस प्रोभाइडर होइन, यो इन्डियन हो। Which of the following is not a cyber crime? Which of the following is not a cyber crime? A hacking, B online scams, C cyberbullying, D encryption. दिएको मध्ये कुन चाहिँ साइबर अपराध साइबर क्राइम होइन भनेको छ? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, इन्क्रिप्सन। ह्याकिङ, अनलाइन स्क्याम्स, साइबर बुलिङ चाहिँ यो साइबर क्राइमहरू हुन्। वाट कम आफ्टर QWE on a regular keyboard? What come after QUE on a regular keyboard? Option A R, B D, C A D X. QWE पछि
कीबोर्डमा कुन लेटर आउँछ भनेको छ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, आर आउँछ, QWERT भन्ने आउँछ, QWERT। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। नेपालको संविधान 2072 मा उल्लेखित स्वतन्त्रताको हक अन्तर्गत तलका मध्ये कुन हक सङ्कटकालीन अवस्था घोषणा भएको बेला पनि निलम्बन हुँदैन? ए विचार र अभिव्यक्ति स्वतन्त्रता, बी शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, सी नेपालको कुनै पनि भागमा आवत जावत गर्ने स्वतन्त्रता, डी सङ्घ संस्था खोल्ने स्वतन्त्रता। नेपालको संविधान 2072 मा उल्लेखित स्वतन्त्रताको हक अन्तर्गत तलका मध्ये कुन हक सङ्कटकालीन अवस्था घोषणा भएको बेला पनि निलम्बन हुँदैन? साथीहरू, यो प्रश्न यहाँहरूको लागि छोड्दैछु। यसको सही उत्तर यहाँले कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रचलित कानुन अनुसार सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलानको जिम्मेवारी कसको हो? ए सङ्घ, बी प्रदेश, सी स्थानीय तह, डी शिक्षा विकास तथा समन्वय इकाइ। प्रचलित कानुन अनुसार सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलानको जिम्मेवारी कसको हो? यो चाहिँ स्थानीय तहको हो। अप्सन नम्बर सी सही रहेको छ, स्थानीय तह। प्रश्न नम्बर 43 रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहन्छ? ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, बी सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सी परीक्षा नियन्त्रक, डी नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहन्छ? यसको उत्तर अप्सन नम्बर डी रहेको छ, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। प्रश्न नम्बर 44, प्रचलित शिक्षक सेवा आयोग नियमावली अनुसार आरक्षणको लागि महिलालाई छुट्याइएको 33% स्थानमध्ये कति प्रतिशत स्थान दलित समुदायको महिलाको लागि छुट्याएको छ? ए 5%, बी 4%, सी 3%, डी 2%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 3%। दलित समुदायको लागि 3% छुट्याएको छ र मुस्लिम समुदायको लागि चाहिँ 2% छुट्याएको हुन्छ। प्रश्न नम्बर 45, प्रचलित शिक्षा नियमावलीको व्यवस्था अनुसार संस्थागत विद्यालय खोल्न सामान्यतया न्यूनतम प्रति कक्षा कति विद्यार्थी हुनुपर्ने मापदण्ड छ? ए 22 जना, बी 44 जना, सी 33 जना, डी 40 जना। प्रचलित शिक्षा नियमावलीको व्यवस्था अनुसार संस्थागत विद्यालय खोल्न सामान्यतया न्यूनतम प्रति कक्षा कति विद्यार्थी हुनुपर्ने मापदण्ड छ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, 22 जना। न्यूनतम 22 जना हुनुपर्ने मापदण्ड रहेको छ र त्यस्तै गरी अधिकतम चाहिँ 44 जना, यो अधिकतम हो, अधिकतम 44 जना र यसको औसत रूपमा चाहिँ 33 जना, औसत 33 जना हुनुपर्ने मापदण्ड रहेको छ। न्यूनतम 22 जना, अधिकतम 44 र औसत रूपमा 33 जना। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षण। Which of the following word cannot be formed by rearranging democracy? Which of the following word cannot be formed by rearranging democracy? Option A read, B code, C note, D dream। डेमोक्रेसीलाई रिएरेन्जिङ गरेर तलको कुन चाहिँ वर्ड बन्न सक्दैन भनेको छ। यसलाई हेर्नु होला एकछिन पज गरेर। रिड, कोड, नोट र ड्रिम। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, नोट। नोट चाहिँ बन्दैन किनभने डेमोक्रेसीमा टी अक्षर रहेको छैन। नोटमा टी छ तर डेमोक्रेसीमा टी छैन, त्यसैले डेमोक्रेसीको लेटरबाट नोट वर्ड बन्दैन।
Which of the odd one out? Which is the odd one out? दिएको मध्ये कुन चाहिँ odd हो? मर्करी, भेनस, अर्थ, प्लुटो। दिएको मध्ये odd चाहिँ प्लुटो हो। अप्सन डी सही रहेको छ, प्लुटो। प्लुटो चाहिँ अहिले ग्रहको सूचीबाट हटाइएको छ। बाँकी ग्रहहरू हुन् मर्करी, भेनस र अर्थ। प्लुटोलाई चाहिँ पुट्के ग्रहको रूपमा राखेको छ, ड्वार्फ प्लानेटको रूपमा। What is the antonym of expand? A. Shrink, B. Grow, C. Increase, D. Multiply। Expand को एन्टोनिम विपरीत अर्थ कुन हुन्छ भनेको छ। एक्सप्यान्ड भनेको विस्तार गर्नु, विस्तार गर्नुको उल्टो श्रिङ्क हुन्छ, खुम्च्याउनु, श्रिङ्क। एक्सप्यान्ड को एन्टोनिम श्रिङ्क हुन्छ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ। 49. Which of the following is the correct decimal form of 7/10? A. 0.7, B. 0.07, C. 0.007, D. 0.0077। 7/10 को डेसिमल फर्म कुन चाहिँ करेक्ट रहेको छ भनेको छ। यसको डेसिमल फर्म 0.7 हुन्छ। त्यसैले सही उत्तर अप्सन नम्बर ए रहेको छ, 0.7। Last question. If a person save 4,000, which is 16% of his monthly salary, what is the total monthly salary? If a person save 4,000, which is 16% of his monthly salary, what is his total monthly salary? यदि कुनै व्यक्तिले 4,000 रुपैयाँ बचाउँछ, मासिक 4,000 रुपैयाँ बचाउँछ, जुन उसको मासिक कमाइको 16% हो भने उसको मासिक कमाइ कति हुन्छ भनेर सोधेको छ। अप्सन ए मा 20,000, बी मा 22,000, सी 25,000, डी 30,000 रहेको छ। यसलाई मानौं उसको मन्थली स्यालेरी एक्स हो। अब एक्स को 16% चाहिँ उसको 4,000 हुँदो रहेछ। यसरी यसलाई हिसाब गर्नुभयो भने एक्स को मान आउँछ, त्यो एक्स को मान नै उसको मन्थली स्यालेरी हुन्छ। यसलाई काटम 4 ले काटम, 4 4 जा 16, 425 जा 100 भयो। त्यसैगरी 4 ले 4 लाई काटम, 1 4 जा 4 भयो, 2 3 वटा 0। अब x बराबर यो को क्रस मल्टिप्लाई गरम, 25 ले 1000 लाई 25,000 हुन्छ, 25,000। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 25,000। आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो यदि मन पर्यो भने लाइक तथा कमेन्ट गरी आफ्नो साथीहरूलाई पनि शेयर गरिदिनुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।